रहेछ नि त यत्रो यत्रो रहेछ त यो देशमा यो मुलुक चलाउने सत्ता चलाउने यत्रो 30 वर्षसम्म यस्ता किसिमका योजना भिजनहरू किन ल्याउन सक्नु भएन एक त एक्सर्साइज पनि भयो एक त त्यस्तै हो नि तपाईँको डायबिटिज रोग हुन्छ नि त्यसको कोलेस्ट्रोल पनि कम हुन्छ तर मान्छेले किन अहिले बिरामी भयो भन्दा चाहिँ सबै सुविधा बगी बढी है र आफ्नो फाइदा मात्र लिने भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो यस्तो किसिमको प्रविधि आएको छ यसमा चाहिँ मलाई चाहिँ असुविधा छैन चाहिँ राम्रो छ अनि उहाँले आफ्नो तर्फबाट धेरै राम्रो गर्ने कोसिस गर्नुभएको छ होइन उहाँले एक्लै कोसिसबाट गर्दा गर्दै पनि कति विरोध होइन हुनुभयो होइन उहाँले सहनु पर्यो तर यस्तै गर्दै लानुभयो भने राम्रो हुने जस्तो लाग्छ भूकम्पले ढालिएको धरहराको अन्डरग्राउन्ड मुनि नै यति ठुलो पार्किङ बनेको देख्दा अत्यन्तै खुसी पनि लागेको छ त्यसको लागि कुनै समस्या तर यो चाहिँ व्यवस्थित गरिदिएकोमा चाहिँ साह्रै राम्रो लागेको छ किनभने पहिलो कुरा हामी निरोड आउँदा 5-6 घन्टा 4 घन्टा बितेको थाहा हुँदैन थियो होइन जुन पैसा नगरपालिकालाई तिर्नु पर्थ्यो त्यो हाम्रो जोगिया छ अलिकति खुट्टामा हिँड्दा त केही फरक पर्दैन होला आफ्नो हेल्थको लागि त राम्रै हुन्छ जस्तो लाग्छ मलाई होइन यो निर्णयको समर्थन गर्नु यो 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 यस्ता राम्रो कामहरूको समर्थन नगर्यो भने अब यो मुलुकमा कसको चाहिँ समर्थन गरेर हिँड्ने महानगरपालिकाले तोकेको ठाउँमा गाडी रोक्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट विकास हुन्छ त्यसको लागि केही समय लाग्छ तर तत्काल अहिले तत्कालीन अवस्थामा व्यवसायहरूलाई केही कठिन भए तापनि यो पछिल्लो क्रममा यसले चाहिँ सुधार हुँदै जान्छ यसबाट ठुलो समस्या होला जस्तो लाग्दैन हामीलाई राम्रो कामको लागि जसले गरोस् बालनले गरे पनि जसले गरे पनि काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्कमा र यहाँ जुन सुरु गर्यो यो स्वागतयोग्य काम छ यसलाई हामी ट्याक्सी व्यवसायी सङ्घको तर्फबाट हामी स्वागत गर्छौँ राजधानीको मुटुमै रहेको यो चाहिँ रत्न पार्क हेर्नुहोस् त यस्तो ठाउँमा यति ठुलो अन्डरग्राउन्ड पार्किङ भनेको छ यसलाई म वाह भन्छु बालनले जति पनि कामहरू गरिरहेको छ त्यो ठिकै छ राम्रो छ आज सबैले वाह वाह गरेको छ यो यसको विरोध गरौँ भने त त्यसलाई एट्याक हुन्छ यो कुरो चाहिँ क्लियर छ बालनले गरेको छ नि यो एकदम सराहनीय छ यो चाहिँ राम्रो पनि छ सबैले यही गर्नै पर्छ यो सिस्टम बसाल्नै पर्छ यो काठमाडौँ महानगरपालिकाले व्यापार व्यवसाय सबैको सवारी आवत जावतमै अस्तव्यस्त गरेर त उसले पनि गर्न खोजेको तर राम्रो गरिरहँदा केही कुरा राम्रो गरिरहँदा केही अप्ठ्यारो त पक्का पनि आउँछ अब यो काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा चाहिँ सडकमा गाडी राख्न बन्द गरेर आजबाट धरहराको तल पार्किङ नि शुल्क पार्किङ त्यो पनि काठमाडौँमा होइन सुरु गरेको छ के भन्नुहुन्छ अब यातायात व्यवसायीहरूलाई यसले के कस्तो सहज असहज हुन्छ वास्तवमै आज यो मैले पनि बिहान विभिन्न सञ्चार माध्यमहरूबाट नै थाहा पाएँ अत्यन्त गुपचुप ढङ्गबाट यो नै आयो होइन जुन ढङ्गबाट यो आज चाहिँ सङ्घीय राजधानी काठमाडौँको एउटा ऐतिहासिक स्थान यो धरहराको मुनि चाहिँ यति लामो समय धेरै लामो समयदेखि एउटा चाहिँ 2072 सालले ढालिएको भूकम्पले ढालिएको धरहराको अन्डरग्राउन्ड मुनि नै यति ठुलो पार्किङ बनेको देख्दा अत्यन्तै खुसी पनि लागेको छ एउटा खुसी हो एउटा मुलुकको सम्पत्ति पनि हो त्यो मानेमा पनि आज थुप्रै सञ्चार माध्यममा हेरिरहँदा र तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि चासो राखेर हामी सरकारलाई निकाय सबै निकायलाई जुन बोलाउनु भयो र प्रत्यक्ष रूपबाट यहाँको यो अन्डरग्राउन्डमा होइन एकदमै धेरै सवारी साधन पार्किङ हुने कुराहरू पनि आयो र तपाईँले भने जस्तो विभिन्न तहबाट विभिन्न ठाउँबाट पार्किङको अवस्था सडकमा जथाभावी ढङ्गबाट चाहे किनमेल गर्ने हो चाहे चाहिँ यो हेर्नुहोस् न यो अगाडि ठ्याक्कै यो पार्किङको अगाडिपट्टि यो के भन्छ सहिद गेटको अगाडिपट्टि एनएससीको अगाडिपट्टि पहिलाको आरएनसी अहिलेको एनएससीको अगाडिपट्टि अत्यन्त हजारौँ हजार लाखौँ यात्रुहरूको आवत जावत सवारी साधन हजारौँ हजार सवारी सावत आवत जावत गर्ने ठाउँमा धेरै चाहिँ अस्तव्यस्त थियो होइन पेटीहरूमा होइन फुटपाथमा व्यापार गर्नेहरूको पनि एउटा भोलुम व्यापक नै थियो र चाहिँ न्यू रोड लगायतको विभिन्न स्थानमा चाहिँ त्यो भेगलाई सफा गर्न काठमाडौँ महानगरपालिकाले जुन किसिमले कदम चाल्यो त्यो कदमबाट केही व्यापारी व्यवसायहरूलाई केही असन्तुष्टिहरू पक्का पनि आएका छन् होइन केही विकल्पहरू हामीलाई दिनु पर्थ्यो विकल्प दिए पश्चात चाहिँ के भन्छ भने सडकमै गाडी मोटरसाइकलहरू सवारी राखेर चाहिँ यो अस्तव्यस्त गर्नु हामीलाई पनि छैन भन्ने कुराहरू पनि आवाज आएका हुन् यथार्थ त्यो पनि हो उहाँहरूको होइन पेसा व्यवसाय हिजो 2072 सालदेखि लिएर कोरोनादेखि सबै कुराले थिलथिलो भएको व्यापार व्यवसायमा अलिकति अगाडि बढ्दै गरेको परिस्थितिमा 81 झम्मा आउँदाखेरि त्यो पऱ्यो तर दीर्घकालीन रूपमा यसले राम्रो गरिरहेको छ यसले राम्रो भइ पनि रहेको छ कि आज के भन्छ भने त्यो न्यू रोडमा होस् विभिन्न यो वरिपरि जति पनि तपाईँको असनको गल्लीहरूमा होइन हिजोका के भन्छ भने पुरातत्वका विभिन्न संरचनाहरूलाई बिगारेर त्यहाँ चाहिँ विभिन्न मान्छे समूह कला आदि इत्यादिले चाहिँ एउटा मोटरसाइकल या सवारी साधन पार्किङ गर्दा धेरै आफ्नो ढङ्गबाट मूल्य चाहिँ निर्धारण गरेर 1 घन्टा राख्दा 180 90 150 जति पनि लिने
पैसा जो गरेको थियो यसको चाहिँ एक किसिमबाट अन्त्य भएको छ. पार्किङको पैसा नतिर्ने भन्ने कुरा आएन. पार्किङको तर अस्तर यहाँ त निशुल्क भयो नि त. हैन निशुल्कलाई अब अहिलेलाई निशुल्क भन्ने सोचेको छ. निशुल्कै होस् भयो सदाको लागि निशुल्क आयो भने त यो असाध्यै राम्रो कुरा भयो. र समग्रमा मैले के भन्छु भने जुन अहिले यो 2-3 हजार सवारी साधनहरू मोटरसाइकलहरू साना कारहरू प्राइभेट गाडीहरू जो प्राइभेट काममा धेरै आउनुहुन्छ औद्योगिक व्यवसाय व्यापार व्यवसायका सबै मान्छेहरू र यो एउटा चाहिँ ऐतिहासिक ठाउँ धरहराकोमा चाहिँ राम्रो मनोरम दृश्यहरू हेर्नको लागि पनि पर्यटक आन्तरिक पर्यटकहरू आउनुहुन्छ. त्यस बारेमा पनि यो ठुलो पार्किङ जो आएको छ आज अन्डरग्राउन्ड पार्किङ जो आएको छ यो अन्डरग्राउन्ड पार्किङले पनि एउटा सुविधा पक्का पनि पब्लिकलाई पनि सुविधा दिन्छ. यो बाहिरको क्राउड जो अस्तव्यस्त ट्राफिक व्यवस्थापन गर्न हम्मे परिरहेको अवस्थामा सवारी साधन सबैका स्क्याज हुने टाइम टाइममा महानगरपालिकाले गाडी राख्ने ठाउँै नभएर हामी सास फेर्न पनि सक्दैनथ्यो कि यो न्यु रोड छिर्नु पर्यो भने मान्छे कहाँ राख्ने भनेर घरबाट हिँड्दै चिन्ता हुन्थ्यो. त्यो चिन्ताको करिब करिब अब अन्त्य हुँदैछ भन्ने कुराको चाहिँ एउटा हर्ष उल्लास पनि छ खुसी पनि छ. यसलाई राम्रो कामलाई तपाईँ हामी अब नागरिकको तहबाट सबै नेपाली तर व्यवसायीहरूले चाहिँ विरोध गरेका छन्. व्यवसायीले स्वभावतः उहाँहरूले पहिलो चरणमा यो आज जुन ओपनिङ भयो भन्ने चाहिँ अहिले हेरिँदा थुप्रै काम पनि हुँदै रहेछ. अब यो छिटै नै अब कार्यान्वयनमा आइसकेको पनि छ. त्यस कारणले के भन्छ भने अब उहाँहरूले असन्तुष्टि पोख्नु एउटा बाटो छ तर सबैको असन्तुष्टि पनि छैन. विकल्पहरू दिएर चाहिँ एउटा विकल्पहरूको पाटो हामीलाई दिनु पर्थ्यो भन्ने थियो. त्यहीँ अगाडिपट्टि ठ्याक्कै अगाडिपट्टि यो पुरानो बस पार्क जो रत्न पार्कको अगाडिपट्टिको पुरानो बस पार्क छ त्यहाँ पनि अहिले हामी त्यहाँ पनि गएर हामी प्रत्यक्ष रूपमा हेरेर आएका छौँ. या त व्यवसायी हामीलाई पनि एउटा के भन्छ भने सडकमा गाडीहरू मोटरसाइकलहरू प्राइभेट र जथाभावी राखिदिँदाखेरि सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुले साह्रै शास्ति पाएको अवस्था पनि थियो. यसले पुरानो बस पार्कको अगाडिपट्टिको मुनिको बेसमा पनि यहाँ सिटीमा घुम्ने जो सवारीहरू छन् जो के भन्छ भने प्राइभेट गाडीहरू छन् त्यहाँ अन्डरग्राउन्ड गरेर पार्किङ गर्ने व्यवस्थाहरू यो अन्तर्राष्ट्रिय क्षेत्रको प्र्याक्टिस पनि हो. त्यस कारणले अत्यन्तै राम्रो पार्किङको रूपमा भएको छ भन्ने भएको रहेछ. त्यस कारणले यसलाई सबै पक्षबाट स्वागत पनि गर्नुपर्छ. यसलाई सबै पक्षले सपोर्ट पनि गर्नुपर्छ. त्यस कारणले कसैको भनिहाल्यो नि काठमाडौँ महानगरपालिकाले व्यापार व्यवसाय सबैको सवारी आवत जावतमै अस्तव्यस्त गरेर त उसले पनि गर्न खोजेको तर राम्रो गरिरहँदा केही कुरा राम्रो गरिरहँदा केही अप्ठ्यारो त पक्का पनि आउँछ. होइन मैले त्यहीँ नि रोडमा गएर एउटा कपडा किनेँ एउटा जुत्ता किनेँ भने 2-4 दिन त्यो नयाँ जुत्ताहरू नयाँ ज्याकेट लाउँदा अप्ठ्यारो पक्का पनि हुन्छ. यो नयाँ प्र्याक्टिसको समय छ. त्यस कारण नयाँ हुँदाखेरि केही अप्ठ्यारो हुन्छ कि स्वाट्टै आएर हामीले त मोटरसाइकल ती अगाडि राखेर एउटा सामान किनेर फुत्तै हिँड्ने हाम्रो चाहिँ प्रवृत्ति पनि भएको थियो. हाम्रो त्यो प्र्याक्टिस चाहिँ बिग्रेको थियो. हामी नेपालीहरूको सार्वजनिक सवारी साधन चढ्नु पर्यो भने ठ्याक्कै हामी जहाँ हिँड्दैछौँ त्यहीँ गाडी रोक्नुपर्ने के जहाँ हिँडेका छौँ त्यहीँ गाडी रोक्नुपर्ने एउटा चलन चला व्यवसायको पनि थियो जनताको पनि थियो सबैको आक्रोश होइन. यात्रुले पनि के भन्छ भने जहाँ हो त्यहीँ रोकिदिनुपर्ने होइन नि. सवारी साधन कमसे कम अब स्टपेजहरू काठमाडौँ महानगरपालिकालाई म अनुरोध पनि गर्न चाहन्छु र त्यो अब यो निर्णयको समर्थन गर्नु यस्ता राम्रो काम को समर्थन नगर्यो भने अब यो मुलुकमा कसको चाहिँ समर्थन गरेर हिँड्ने. त्यस कारणले मलाई बालन व्यक्ति को कहाँसँग होइन तर जो निर्णय चाहिँ कदमहरू यो पार्किङको व्यवस्थापनहरू अस्तव्यस्त चाहिँ भद्रगोल सवारी साधन ट्राफिक जामको व्यवस्थापनलाई चाहिँ महानगरपालिकाले कसैले गर्नुपर्ने काठमाडौँ महानगरपालिकाको आफ्नो अन्तर्गतको यो गरेको छ. यो मात्रै होइन यस्ता किसिमका चाहिँ अन्डरग्राउन्ड पार्किङहरू यहाँ मात्रै होइन भक्तपुरमा भयो ललितपुरमा भयो कलङ्कीमा भयो विभिन्न ठाउँहरूमा विभिन्न स्थानहरूमा हुनुपर्छ. लामो तथा मध्यम दूरीको बस पार्कको कुरा गर्नु चाहिँ राष्ट्रिय बस पार्क गुङ्गो बस पार्क एउटा बस पार्क छ. त्यो मात्रै बस पार्कलाई के भन्छ भने काठमाडौँ महानगरपालिकाले वैधानिक रूपमा दिएको बस पार्क त्यही मात्रै छ भने सिटीको हकमा यस्ता किसिमका अन्डरग्राउन्डहरू किसिमका पार्किङहरू जहाँ जहाँ चाहिँ सदुपयोग गर्नको लागि आज रहेछ नि त. यत्रो रहेछ त यो देशमा यो मुलुक चलाउने सत्ता चलाउने यत्रो 30 वर्षसम्म यस्ता किसिमका योजना भिजनहरू किन ल्याउन सक्नु भएन. ल्याइदिनु पर्थ्यो. आज सबैले वाह गरेको छ. यो यसको विरोध गर्यो भने त त्यसलाई एट्याक हुन्छ. यो कुरो त क्लियर छ. किनभने जहाँ पनि गाडी राख्न पाउने जहाँ पनि व्यापार गर्न पाउने आज फुटपाथ मा व्यापार गर्ने व्यापारीहरूको पनि आवाज उठिरहेको छ. यस्ता किसिमका वैकल्पिक विषयहरू पनि राखिदिनुपर्छ. व्यापार व्यवसाय गर्ने तल्लो निम्न वर्गका व्यापारीहरूको लागि पनि विकल्पका कुराहरू तर विकल्प चाहिँ गर्दैछ. काठमाडौँ महानगरपालिकाले गर्ने काम पनि गर्दैछ. विकल्प दिने काम पनि गर्छ. तर के भन्छ भने चाँडो चाहिँ अहिलेको युथलाई अहिलेको जमातलाई के चाहिएको छ भने छिटो रिजल्ट चाहिएको छ. पहिला जस्तो अब यति समय लाग्छ भनेर पर्खिने मान्ने पक्षमा छैन. त्यस कारणले पुरानो बस्तारमा पनि पार्किङ
यहाँ पनि पार्किङ एस्ता पार्किङ यतिले मात्रै हुँदैन हजारौँ हजार लाखौँ लाख सवारी साधन छन् विभिन्न ठाउँहरूमा यस्ता ठाउँहरू चाहिँ पहिचान गरेर काठमाडौँ महानगरपालिकाले आफ्नो ढङ्गबाट पहिचान गरोस् ललितपुर महानगरपालिकाले अर्को पहिचान गर्नु पर्यो र आसपासका टोखा नगरपालिकाले गर्नु पर्यो त्यसै गरेर जोर पार्टीमा विभिन्न त्यसको अगाडि लडेर रोकेर ऊ गर्ने हुँदैन यो अन्त्य गर्नुपर्छ यो अन्त्य भयो भने सार्वजनिक सवारी साधन भनेको निम्न तहका अत्यावश्यक मानिसहरू हिँड्ने सार्वजनिक सवारी साधन बस होस् हाम्रो माइक्रो बस होस् ट्याक्सी होस् यसले हिँड्नै पाएको थिएन कि बाटोमा गुड्नै पाउँदैन थिए सबै के भन्छ भने बाटोभरि दायाँ बायाँ सबैले चाहिँ जहाँ पायो त्यही पार्किङ गरेर किनभने पार्किङ थिएन विकल्पै थिएन सामान किन्दा होस् या कहीँ जाँदा होस् हामीले ठाले राख्नु पर्थ्यो अनि महानगरपालिका ट्राफिकले चिट काट्दा काट्दा अरबौँ चिट काट्यो भनेर दिनभरि चाहिँ हिसाब बोलाउँदै सडकमा चाहिँ ट्राफिकले चिट काटेर हैरानी पारेको हुन्थ्यो यो हैरानीको त कमसेकम अलिकति भए पनि अन्त्य भयो या 2-3 हजार गाडी त अट्ने पार्किङ भयो भन्ने कुरा त आएको छ नि यो कुरा त हामी हेर्दैछौँ नि त यसलाई व्यवस्थापन पनि हुँदैछ राम्रो कामको लागि जसले गरोस् बालेनले गरे पनि जसले गरे पनि म अहिले भर्खरै मात्रै धनगढीबाट कैलाली जिल्लाको के भन्छ मेयर उपमहानगरपालिका धनगढीलाई पनि म हेरेर गएँ त्यहाँ पनि ठुलै किसिमको अवस्था 5-7 बिघामा त्यहाँ चाहिँ बन्देर त्यहाँको असाध्यै राम्रो पूर्वाधार बनेको हामीले देख्यौँ काठमाडौँ महानगरपालिका पनि राम्रो बन्दैछ स्थानीय तहमा त्यसै गरेर के भन्छ भने ललितपुर महानगरपालिका पनि राम्रो बन्दैछ भक्तपुर त्यसै गरी वा भन्ने भइरहेको छ त्यसै गरेर आसपासका नगरपालिकाहरू स्थानीय सरकारले यो सिको सिक्दैछन् सिक्न पनि जरुरी छ के कसैले राम्रो काम गर्यो कुनै पार्टी बेगरकै मानिसले पनि राम्रो काम एउटा नेपाली नागरिकले राम्रो कामको कन्सेप्ट ल्यायो भने त्यसलाई हामीले स्वागत गरेर जानुपर्ने परिस्थिति अब छ के अब कुन पार्टीको कोनी के दर्जाको को मान्छे रहेछ भनेर खालि गन्ध मात्रै हेरेर भएन राम्रो कामको रचनात्मक ढङ्गबाट तपाईँ हामी आम नेपाली नागरिकले के भन्छ भने यसको चाहिँ प्रचार गर्न सकेनौँ यसको समर्थन गर्न सकेनौँ यसको स्वागत गर्न सकेनौँ भने त्यही भएर हाम्रो देश असाध्यै पछि परिरहेको छ पछाडि परिरहेको छ यस्तो मैले फेरि पनि भने सङ्घीय राजधानीको मुटुमै रहेको यो चाहिँ रत्न पार्क हेर्नुहोस् त यस्तो ठाउँमा यति ठुलो अन्डरग्राउन्ड पार्किङ भनेको छ यसलाई म वाह भन्छु यसलाई वा भनिएर भने यो अन्याय हुन्छ म फेरि पनि हुन्छु व्यापार व्यवसाय गरेर जो मान्छेहरूमा त्रास छ नि त अब उता दरबार मार्गमा पनि बन्द गर्दा एकचोटि त्रास थियो तर अहिले दरबार मार्ग अहिले भयो त व्यापारी व्यवसायहरू त यो भनिहाल्यो नि हाम्रो सवारी साधन ल्याएर यो दस्तुरको विषयमा के हो मैले भनिहालेँ अहिले त फ्री भनेको छ भोलि के हुन्छ वैज्ञानिक ढङ्गबाट पक्का पनि ल्याउँदा के भन्छ भने महानगरपालिकामा राज्यमा सबैले आफ्नो आफ्नो तहबाट कर तिरेको हुन्छ सार्वजनिक सवारी साधन मेरो सवारी साधन ट्याक्सी होस् बस होस् बाइक होस् मिनी बस होस् जेसुकै बसले पनि सडकमा पार्किङ गर्न पाउने सडकमा गुड्न पाउने सबै किसिमको करहरू राजस्वहरू तिरेको छ त्यसै कारण के भन्छ भने सडकमा त बटुवा हिँड्ने चाहिँ आकाशे पुलबाट बटुवा हिँडिदिनु पर्यो सबैले आफ्नो आफ्नो नियम पालना गरिदिनु पर्यो के अनि मात्रै ट्राफिक नियमको व्यवस्थापन हुन्छ त्यस कारणले जेब्रा क्रसिङको नियम पालना गरिदिनु पर्यो लाइटहरू जो किसिमका लाइट छ लाइट स्मार्ट लाइट भनेको छ स्मार्ट लाइटका विभिन्न अवधारणाहरू पनि आएका छन् यस्ता किसिमका क्रमशः के भन्छ क्रमशः बन्दै जाँदैछ त्यस कारणले जो व्यापार व्यवसाय गर्ने मानिसको यत्रो अत्यन्त ठुलो लगानी हुन्छ सानोदेखि एउटा मकै पोल्ने सानो बटुवादेखि सानो एउटा चप्पल बेचिरहेको सडकमा बेचिरहेको बटुवादेखि सबैको त्यो फुटपाथै पसलैदेखि लिएर ठुला ठुला करोडौँका चाहिँ व्यापार गर्ने उद्योगिक व्यवसाय व्यापारीहरूलाई पनि संरक्षण गर्दै महानगरपालिका लानुपर्छ भन्ने म सुझाव पनि दिन चाहन्छु त्यो सुझाव बमोजिम नै यो एउटा विकल्पको रूपमा यो र पुरानो अवस्था आइरहेको छ अझै यो यतिले मात्रै पुग्दैन अझै यस्ता सम्भावनाहरू खोज्दै अगाडि जानुपर्छ र पार्किङ व्यवस्थापन गर्ने विषयमा अब सडकमा पार्किङ गरेर सार्वजनिक सवारी सार्वजनिक सवारी साधन र बटुवाहरूलाई डिस्टर्ब गर्नु हुँदैन सडकमा हिँड्ने बटुवाहरूलाई राम्रो ढङ्गबाट जाने वातावरण गराउनुपर्छ अस्तव्यस्त पार्किङ गरेर अस्तव्यस्त सडकमा राखेर पैसा असुली गरेर यो गर्न पाइँदैन यसको चाहिँ स्वागत गरेर अगाडि हामी हिँड्नुपर्छ अब काठमाडौँ महानगरपालिकाले बाटामा गाडी राख्न बन्द गरेर आजबाट यो धरहराको तल राख्ने निर्णय गरेछ ट्याक्सी व्यवसाय महासङ्घको अध्यक्ष पनि यहाँ आउनुभयो रहेछ होइन कस्तो छ यो निर्णयले तपाईँहरूलाई के राहत हुन्छ त धन्यवाद भाइ सबभन्दा पहिला त यो जुन काठमाडौँ महानगरपालिकाले जुन यो सार्वजनिक कालोपत्रे सडकमा जुन सवारी साधन रोक्न निषेध गर्यो यो विशेषत गरी त यो स्वागतयोग्य काम छ यस्ता चाहिँ पार्किङहरू यस्ता चाहिँ यो सार्वजनिक सवारी साधन बाहेक आफ्नो निजी प्रयोजनका लागि प्रयोग गरिने सवारी साधनहरूलाई यसै गरी
यो एक दुई ठाउँमा मात्र हैन धेरै ठाउँमा यसैले चाहिँ निजी ठाउँ निजी सवारी साधनहरुलाई चाहिँ व्यवस्थित पार्किङको व्यवस्था गर्नुपर्छ र यो चाहिँ काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्कमा यहाँ जुन सुरु गरे यो स्वागतको काम छ यसलाई हामी ट्याक्सी व्यवसायी संघको तर्फबाट हामी स्वागत गर्छौं तर यो सँगसँगै हाम्रो सार्वजनिक सवारी साधनहरु जुन छ ती सार्वजनिक सवारी साधन नियत एउटा जनताले मात्र चढ्ने सवारी साधन र पब्लिक सवारी साधन भएको हुनाले यस्ता ट्याक्सी स्ट्यान्डहरू बस स्ट्यान्डहरू यी खालका स्ट्यान्डहरू चाहिँ जो सवारी चालक सहितको हुनुपर्छ ट्याक्सी स्ट्यान्ड भन्नाले ट्याक्सीमा चाहिँ सवारी साधन त्यो सवारी साधनमा बस्नुपर्छ त्यस्ता खालका स्ट्यान्डहरू चाहिँ जनतालाई पाएक पर्ने ठाउँमा बाहिर सडकमा हुनुपर्छ भनेदेखि आफ्नो निजी प्रयोजनको लागि जुन जसका सवारी साधनहरू छन् जस्तै हाम्रा सवारी साधनहरू हामी पनि निजी सवारी साधन पनि प्रयोग गर्छौँ भने त्यस्ता सवारी साधनलाई चाहिँ यसै गरी यो सरकारले चाहिँ ट्याक्सी यसरी पार्किङ स्ट्यान्डको व्यवस्था र यो निजी उसको लागि यो पार्किङ व्यवस्था गरेको छ स्वागत छ र सँगसँगै हामीले चाहिँ यो जुन निरन्तरताको कुरा पनि हुन्छ यो अहिले कुरो उठेको छ यो निशुल्क सशुल्कको कुरा छ काठमाडौँ महानगरपालिका जनताको महानगरपालिका हो त्यस कारणले यो निरन्तर यो पब्लिकहरूलाई शुल्क लिएर भन्दा पनि निशुल्क चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ र यो कुरो उठिसक्यो न्यु रोडको व्यापारीहरू अब हामी केही समय बानी पर्न समय लाग्छ हिजो हामी बसन्तपुरमा गाडी लिएर जान्थ्यौँ अहिले गाडी लान पाइँदैन त्यहाँ हिँडेर जाने भन्ने हाम्रो पहिले कन्सेप्ट तयार हुन्छ भनेदेखि अब बिस्तारै न्यु रोडमा पनि गाडी लिएर गएर काम छैन हामीले सम्बन्धित राज्यले तोकेको ठाउँमा चाहिँ महानगरपालिकाले तोकेको ठाउँमा गाडी रोक्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट विकास हुन्छ त्यसको लागि केही समय लाग्छ तर तत्कालीन अवस्थामा व्यवसायहरूलाई केही कठिन भए तापनि यो पछिल्लो क्रममा यसले चाहिँ सुधार हुँदै जान्छ यसबाट ठुलो समस्या होला जस्तो लाग्दैन हामीलाई यता कहाँ आउनुभएको थियो हजुर म न्यू रोड छैन एकदम राम्रो छ राम्रो छ अलिकति हिँड्नु नै पर्छ मान्छे हामी कस्तो भने अल्छी पनि भयो नि होइन आफ्नो सुविधा मात्रै हेरेर भएन नि होइन सबैलाई सुविधा पनि त्यही नजिक बस्ने त्यो गलत यो हिँड्नु पऱ्यो हामी कस्तो भने हामी नेपालीहरू आफू केही पनि नगर्ने अरूले गरेको पनि विरोध गर्ने त्यो एउटा प्रवृत्ति छ त्यो एउटा रोग पनि हो क्या त्यो त्यसले गर्दा यो घटाउनुपर्छ जुन अहिले यो हाम्रो बालनले गरेको छ नि यो एकदम सराहनीय छ यो चाहिँ राम्रो पनि छ यसले जनतालाई त दुःख भयो छैन केही दुःख छैन तपाईँ यहाँ राखेर उहाँ न्यु रोड कहाँ पुगेर आउन पऱ्यो दुःख भएन त्यो भएन त्यो चाहिँ तपाईँको के हुन्छ भने मान्छेलाई एक त टाइम पास पनि भयो एक त एक्सर्साइज पनि भयो एक त त्यस्तै हो भने तपाईँको डायबिटिज रोग हुनेछ नि त्यसको कोलेस्ट्रोल पनि कम हुन्छ तर मान्छेले किन अहिले बिरामी भयो भन्दा चाहिँ सबै सुविधा बगी बढी है र आफ्नो फाइदा मात्र लिने भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो यस्तो किसिमको प्रविधि आएको छ यसमा चाहिँ मलाई चाहिँ असुविधा छैन चाहिँ राम्रो छ व्यापारीहरूले विरोध गरेछन् फेरि त्यो त उनीहरूले किनभने त्यो पहिलेदेखि उनीहरूले त्यो गरिराखेको त्यो सुविधा लिइराखेको र त्योभन्दा बाहिर जान नसाएर मात्रै त्यो भएको हो त्यो सुरुमा त्यस्तो लाग्यो हो पछि बढ्दै जान्छ उहाँहरूले त्यो नबुझेर पछि बुझ्नुहुन्छ के समय लाग्छ ग्राहकको रूपमा तपाईँलाई यहाँ राखेर उहाँ गएर आउन गाह्रो भएन छैन मलाई छैन सबैले यही गर्नै पर्छ यो सिस्टम बसाल्नै पर्छ यो हामीबाटै सुरुवात गर्नु हामीले नगरे कसले गर्ने त्यसले गर्दाखेरि यो सुरुमा अलिकति मान्छेहरूलाई अलिक असजिलो होइन अप्ठ्यारो होइन त्यस्तै किसिमको चाहिँ होइन उनीहरूले चाहिँ त्यो विरोधहरू गर्न सक्छ तर यो पछि बिस्तारै यो सहज हुँदै जान्छ पालन सरकारको यो निर्णय ठिक छ भन्नुहुन्छ ठिक छ एकदम ठिक छ गर्नु पनि यही नै गर्नै पर्छ काठमाडौँ महानगरपालिकामा बालन आएपछि के के कामहरू भए त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ बालनले जति पनि कामहरू गरिरहेको छ त्यो ठिकै छ राम्रो छ अझै गर्दै जानुपर्ने छ होइन सुधारहरू भएकै छ भएको राम्रो चिजलाई राम्रो भन्नै पर्छ हामीले जस्तो जनताहरूमा बुढा नेताहरूले केही गरेनन् भन्ने थियो अहिले अलिकति युवा नेतृत्वको हिसाबले नयाँ सरकार बालन सरकार युवा स्वतन्त्र एकदम बुढाहरूले गर्न सकिँदैन बुढाहरूको त्यो जुन हाम्रो पनि एउटा मोबाइल भन्छ नि क्यापेसिटी हुन्छ नि मेमोरी भन्छ नि त्यो मेमोरी फुल भइसकेको छ क्या बुढाहरूको है यसले गर्दाखेरि नयाँमा अलिकति केही न फर्मेटहरू अलिकति नयाँ आएको हुन्छ उसले छुट्टै किसिमको चाहिँ उसले सर्भिसहरू दिन सकिन्छ त्यसले गर्दा यो नयाँपन हो यो राम्रो छ स्वागत गर्नुपर्छ अब यो न्यु रोड क्षेत्रमा तपाईँ यहाँ मोटरसाइकल स्कुटर पार्किङ गरेर जानुभयो होइन के दुःख भएन तपाईँहरूलाई छैन खासै भएको छैन किनभने न्यु रोड आउनु भनेको मार्केटिङ गर्न आइन्छ एउटा कुरा लगाइँदैन चारतिर चार ठाउँमा हिँडिन्छ हिँड्दाखेरि हामीले हिँड्नै नै पर्ने अवस्था हुन्छ होइन त्यसको लागि कुनै समस्या छैन तर यो चाहिँ व्यवस्थित गरिदिएकोमा चाहिँ साह्रै राम्रो लागेको छ किनभने पहिलो कुरा हामी न्यु रोड आउँदा पाँचदेखि छ घन्टा चार घन्टा बितेको थाहा हुँदैन थियो होइन जुन पैसा नगरपालिकालाई तिर्नु पर्थ्यो
त्यो हाम्रो जोगिया छ अलिकति खुट्टामा हिँड्छ त केही फरक पर्दैन होला आफ्नो हेल्थको लागि त राम्रै हुन्छ जस्तो लाग्छ मलाई होइन त्यो चाहिँ राम्रो हो यसले अझै व्यवस्थित गर्न पाएदेखि झन् राम्रो हुने व्यवस्थित हुँदै होला होइन हजुर हजुर भर्खर स्टार्टिङ स्कुटर छोडेर न्यू रोड गरेर किनमेल गरेर आउन गाह्रो भएन त्यस्तो भएन खासै फरक परेन अलिकति त हामीले पनि सरकारलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन आउँछन् आउँछन् अहिले सुरु सुरुमा चाहिँ अनकम्फर्टेबल चाहिँ हुन्छ किनभने लागेको बानी हामी नेपालीलाई होइन त्यो दैलोमा पुग्ने बानी लागेको छ त्यो चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होला होइन तर पछि गएर चाहिँ यो हाम्रो व्यवस्थित हुन्छ जस्तो लाग्छ सबलाई बानी पनि पर्छ हामीहरू होइन हेबिचुएट पनि हुन्छौँ यसरी गर्नु हुँदैन यसरी लैजा सिस्टममा जान्छौँ हामीहरू अनि त्यो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई काठमाडौँ महानगरपालिकाले गरे यो निर्णय तपाईँले राम्रो लाग्यो राम्रो लागेछ बाले नआएपछि कतिपय निर्णयहरू भए कति विरोध पनि भयो के भन्नुहुन्छ यो बालेनका पछिलाई होइन उहाँले आफ्नो तर्फबाट धेरै राम्रो गर्ने कोसिस गर्नुभएको छ होइन उहाँले एक्लै कोसिसबाट गर्दा गर्दै पनि कति विरोध होइन हुनुभयो होइन उहाँले सर्नु पर्यो तर यस्तै गर्दै लानुभयो भने राम्रो हुँदै जान्छ जस्तो लाग्छ तपाईँ काठमाडौँ महानगरपालिकावासी हो हजुर हजुर म काठमाडौँ चाहिँ होइन म भक्तपुर हो होइन थिमी हो बसाइ मेरो त्यहाँ छ तर अब हाम्रो जर्नल मार्केटिङ भनेको त न्यू रोड नै हुन्छ होइन आउँदाखेरि त्यही